일로 주르륵. 오호호호호. 왜, 왜, 예. सुही गाइस म सारा नमस्कार कि तपाईहरुको नयाँ भिडियो रियाक्टर आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर। योभन्दा अगाडि मैले मेरो फर्स्ट भिडियो भनेर केपीपाको ठग लाइफ मोमेन्ट्समा मैले भिडियो रियाक्ट गरेर हालेको थिएँ। होप यु अल हेभ सिन इट। इफ यु हेभन्ट सिन इट आई विल पोस्ट द लिङ्क इन द डिस्क्रिप्सन बिलो, प्लिज गो एन्ड वाच इट। तपाईँहरूले थम्नेल देखेर थाहा पाउनु भइसक्यो होला मैले के को बारे रियाक्ट गर्न गइरहेको छु भनेर। आज चाहिँ मैले धेरै नेपाली रियाक्टर्सहरूको अन्नदाता 98 को एपिसोड 26 रियाक्ट गर्न गइरहेको छु। अस्ति भर्खरै पोस्ट भएको छ। यदि तपाईँहरूले यो भिडियो हेर्नु भएको छैन भने म सँगै बसेर हेरौँ गाइज, अवश्य रमाइलो नै हुनेछ। यदि तपाईँले हेरिसक्नु भएको छ भने झन् राम्रो। त्यही पनि सँगै बसेर हेरौँला गाइज। हाम्रो मिना दिदीको एपिसोड रहेछ, सिली दिदी चाहिँ यो एपिसोड देख्नु भएको छैन, त्यही पनि रमाइलो हुनेछ गाइज होइन। सो लेट्स इन्जोय द भिडियो। नमस्ते, म मिना बुढा थोकी भक्तपुर सूर्यविनायकबाट। म चाहिँ पहिला पनि असलसँग डेट बसिसकेको हो, ऊ एकदमै राम्रो लाग्यो, त्यही भएर फेरि एकचोटि पनि डेट बसौँ न, हाम्रो कुराहरू मिल्छ कि भनेर एकचोटि म्यानेजमेन्ट टिमसँग कुरा राखेको थिएँ। अनि उसको बानीहरू चाहिँ सायद राम्रै थियो, ऊ बिजनेसम्यान पनि होइन, त्यही भएर मलाई आजकल बिजनेसम्यानहरू पनि मन त्यति कहाँ मनपर्छ दिदी तपाईँलाई। हाम्रो देवेन्द्र सर, हाम्रो त्यस्तो बिजनेस पर्सन बिजनेसम्यानले तपाईँले धोका दिनु भइसकेको छ, अनि कहाँ त्यो अब बिजनेसम्यान मनपर्ने कुरै त हुँदै हुँदैन नि। किन नमिल्ने तपाईँहरूको जोडी मिलिहाल्छ नि, अवश्य मिल्छ, मैले ग्यारेन्टी ठोकिसकेँ तपाईँहरूको जोडी मिल्छ भनेर क्या। नमस्कार, म असल अधिकारी। जस ढिलै भए पनि मिनाले मेरो बाजेमा बुझियो होइन, मेरो माया कस्तो रहेछ त, प्रिसियस रहेछ भन्ने कुरा त्यो बुझेको होइन असल सर, बुझेको होइन। मिनाजीले तपाईँको माया बुझेर आएको होइन पक्कै पनि, उहाँले देवेन्द्रजीसँग धोका पाउनु भयो। देवेन्द्रजीले धोका दिइसकेपछि स्कुटर फिर्ता मागिसकेपछि अब के गरौँ के गरौँ भयो, अनि तपाईँलाई फसाउनु आउनुभएको जस्तो लाग्छ मलाई। आज चाहिँ केही आश राखेको छु मैले होइन, त्यही भएर पनि यस्तो ह्यान्डसम भएर सुटबुट लगाएर आएको छु होइन। यो फेसले ह्यान्सी रे, यो फेसले ह्यान्सी कसले भन्छ बे, यो फेसले ह्यान्सी कसले भन्छ। धेरै वेट त गराएन होला, मै थाकिसकेँ यहाँ वेट गर्दा गर्दा। एन्ट्री नै भयो हाम्रो 4-5 मिनटको, त एन्ट्री नै छ तपाईँको 4-5 मिनटको, अब ढिलो वेट त गरेर परिहाल्यो नि हाम्रो असल छ। ओ क्युट मोमेन्ट्स, क्युट मोमेन्ट्स हाम्रो मिना दिदीको। ए यही हो कि हाम्रो नेपालीको बानी भनेको यही हो क्या, आयो बस्यो अनि सन्चै। अँ म सन्चै छु हजुर, म पनि सन्चै, अरू भन अरू के भन्नु, तपाईँ भन्नु। यही कन्भर्सेसन चालु हुन्छ यहाँ पनि, यही कन्भर्सेसन छ फर्स्टमा एज अलवेज होइन, एज एक्सपेक्टेड। मैले यही कन्भर्सेसन एक्सपेक्ट गरेको थिएँ फर्स्टमा। हाम्रो असल सरको लागि भनेर कुर्ता सुरुवाल लगाएर आउनु भएको छ हाम्रो मिना दिदी। यस्तो हुँदैन गाइज रियल लाइफमा, यो सिर्फ ब्लाइन्ड डेट बलिउड कलिउड र हाम्रो फिल्मी दुनियाँमा मात्र हुन्छ यस्तो कुराहरू। केटीहरूले केटालाई प्रपोज गर्ने, केटाहरूको लागि केटीहरूले ड्रेसअप गरिदिने, केटाहरूलाई जे मनपर्छ केटीहरूले त्यही लगाउने, त्यस्तो हुन्छ यहाँ, त्यही भइरहेको छ। किन अरू बेला राम्रो थिएन, ओहो कम्प्लिमेन्ट रे, यो चाहिँ कम्प्लिमेन्ट होला। यस्तो भएपछि त केटी मुसुक्कै, यहाँ हेर्नु न हाम्रो मिना दिदी हाँस्नु भएको, हेर त हेर्नु त गाइजहरू हेर्नु त, यस्तो मस्किएपछि हँसी त फसी हो गाइज, हँसी त फसी। तपाईँको यही तारिफमा बिदा छु रे, हाम्रो असल छ भित्रभित्र लजाउनु भएको छ। ओ ओ ओ ओ असरको रियाक्सन हेर्नु यहाँ, असरको रियाक्सन हेर्नु गाइज। ऊ के बना यस्तो, यो मुख के बना भन्न, हाम्रो मिना दिदीले हेर्नु भएको छैन, हेर्नु भएको है, अहिले भर्खर उठेर जान सक्नुहुन्थ्यो होइन असल सर। यस्तो मुख बिगार्ने काम चाहिँ नगर्नु होला अब अगाडि। मिना दिदी झुटो नबोल्नुहोस् तपाईँ, झुटो नबोल्नुहोस्, झुटो बोलेको तपाईँ यस्तो यस्तो राम्रो, यस्तो राम्रो थोकालाई, यस्तो राम्रो अनुहारलाई, यस्तो राम्रो मुहारलाई सुहाउँदैन झुट बोलेको।
बरु सिधै भने भइहाल्यो नि, हाम्रो देवेन्द्रजीले मलाई स्कुटर मागेको मागे गरे, हाम्रो डायमन्ड रिङ पनि दिएको पनि फिर्ता लगेर गए, त्यही भएर म तपाईँले फेरि डेढ बस्न आएको छु भने भइहाल्यो नि सिधै। किन कुरा घुमाइराख्नु पर्यो, झुटो कुरा बोल्नै पर्दैन नि हाम्रो मिनाजी। यसलाई बुझेको भन्दैन असर सर, बुझेको भन्दैन, बुझेको भन्दैन। हाम्रो मिनाजीले बुझ्नै सक्नुहुन्न, बुझ्नै सक्नुहुन्न। हाम्रो देवेन्द्र सरले धोका दिइसकेपछि मिनाजीलाई चेत आयो, दिमाग पलायो, त्यही भएर तपाईँसँग भेट्न आयो। यो स्वाभाविक कुरा हो। तपाईँ मेरो लागि पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्यो क्या, पर्फेक्ट हुनुहुन्छ क्या। मैले सोचेको जस्तो, मैले सोचेको जस्तो, मैले रोजेको जस्तो। हेर्नु असर सरको फेस रियाक्सन हेर्नु गाइस, मलाई आफूलाई पत्तर पत्यारो लागेकै छैन क्या, मिनाले मलाई मलाई रोजी भनेर क्या, पत्यारो लागेकै छैन असर सरलाई। एक्सपेक्ट चाहिँ के गरे छोरीलाई, सक्यो नि त अब। उहाँले के एक्सपेक्ट गर्नुहुन्छ, डायमन्ड रिङ, स्कुटर, घर, पैसा, त्योभन्दा अरू किन एक्सपेक्ट गर्नुहुन्छ र उहाँले? जिन्दगीभर मेरो साथ दिनु, अरू केही नगर्नु रे। पैसा कमाउनु पर्दैन तपाईँलाई, तपाईँले स्कुटर कसरी ल्याउनु, तपाईँले डायमन्ड रिङ कसरी ल्याइदिनु? फेरि कस्तो यो मुख चाहिँ किन बिगार्ने के तपाईँ, पालै पालो बेला बेलामा किन बिगार्ने के? असल असल मान्छे भएर बस्न सक्नु, नामै असल छ, तपाईँ असल मान्छे नभन्ने असल छ। तपाईँ बिजनेसको कुरै ननिकाल्नु यहाँ, हाम्रो मिना दिदीलाई बिजनेसको, बिजनेस भन्ने नाम सुन्ने बित्तिकै एलर्जी हुन्छ आजकल। अब बिजनेसम्यानले उहाँलाई स्कुटर फिर्ता माग्नु भइरहेछ, डायमन्ड फिट डायमन्ड रिङ फिर्ता लिएर जानु भइसकेको छ। अब धेरै बिजनेसम्यानसँग फेरि पछि लाग्नुभयो भने त अनि त्यसै उहाँको त अब ए जिन्दगी बर्बाद भयो नि त, जिन्दगी बर्बाद। अनि ऊ आयो कुरा, आयो पोइन्ट, आयो पोइन्ट, आयो गाइज पोइन्ट आयो। आई हेट बिजनेस एन्ड आई हेट बिजनेस म्यान रे। ल बरु पैसा भनेको हामी दुःख सुख गरेर कमाउनलाई नि पछि। दिदी तपाईँ त्यस्तो कुरा छोडिदिनु दिदी, यस्तो भन्नुहोस् बरु, पैसा पनि तिमी दुःख गरेर कमाऊ, म सुखसँग उडाउँछु भन्नुहोस्। तपाईँको मुखबाट यस्तो त्यो दुःख सुख भन्ने सुहाउँदैन। बोका पनि हुनुहुन्न, बोका पनि हुनुहुन्न अरे। ल हाम्रो देवेन्द्रजी, देवेन्द्रजीको याद झर्को आइरहेको छ दिदी तपाईँलाई। होइन त हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नुहोस्, नराटी भन्नुहोस् दिदी। खाना बनाउनु आउनु नि, यस्तो यस्तो बुढीलाई के काम, यस्तो बुढी राखेर घर के काम भनेर सोच्नु भइसक्यो उहाँले। अब आइसक्यो घटी खास खास गरिसक्यो, धेरै चेन्ज हुन्छ नि। चेन्ज त किन नदेख्नु तपाईँ, चेन्ज त चेन्ज देखिनु परिहाल्यो नि। त्यस्तो स्कुटर स्कुटर हातबाट जान लागिसक्यो, डायमन्ड रिङ हातबाट फुस्किएर गइसक्यो। अब अहिले पनि अब अस्ति चेन्ज हुनु भएन त, अब उहाँ त मान्छे नै होइन, मान्छे उहाँ त मान्छे नै होइन अब। अनि गर्न पनि हुँदैन हाम्रो मिना दिदी, गर्न पनि हुँदैन तपाईँ। यदि उहाँ अहिले असल मान्छे, असल नाम असल मान्छेबाट फेरि खराब मान्छे भएर तपाईँलाई दिएको कारहरू, तपाईँलाई दिएको स्कुटरहरू, तपाईँलाई दिएको डायमन्ड रिङहरू, तपाईँलाई दिएको केही सामानहरू फेरि फिर्ता माग्न सक्नुहुन्छ तपाईँ हाम्रो असल सरले। त्यही भएर एक्सपेक्ट पनि गर्नु हुँदैन, छोडिदिनु एक्सपेक्ट, यति एक्सपेक्टेसन छोडिदिनु दिदी। म त त्यो के भन्छ नि, मलाई दिँदै नदिनु होइन, मलाई गिफ्ट भन्ने चिज खासै मन पनि पर्दैन, मलाई स्कुटी पनि चाहिँदैन। कुरा पुस्किरहेछ, कुरा पुस्किरहेछ मिना दिदीको मुखबाट, स्कुटर चाहिँदैन, कारहरू केही पनि चाहिँदैन, डायमन्ड रिङ छुट्यो दिदी, तपाईँको सपोर्ट र खै त माया दिनु, डायमन्ड रिङ छुट्यो दिदी, डायमन्ड रिङ, डायमन्ड रिङ छुट्यो। टाइमले मान्छेलाई पनि चेन्ज गराउँदो रहेछ क्या,
अब टाइम भनौँ या कोही मान्छेको भेट भनौँ या कोही मान्छेको कुराहरू भनौँ आइरहेछ आइरहेछ बिस्तारै आइरहेछ लास्टमा अहिले थाहा छैन अहिले बल्ल 12 मिनट भइरहेछ कहीँ छ है अब बिस्तारै बिस्तारै हाम्रो देवेन्द्रजीको पोल पनि खुल्छ अहिले होइन हाम्रो मिना दिदी टर्सेको हेर यहाँ हेर हेर हाम्रो मिना दिदी तर्सेको आमा गिफ्ट भन्ने बित्तिकै हाम्रो हाम्रो मिना दिदीलाई गिफ्ट भन्ने नामबाटै एलर्जी छ गिफ्टै हरायो हाम्रो असल सरको कस्तो मिलेको कुरा उहाँलाई गिफ्टै नचाहिने उहाँसँग गिफ्ट उहाँको ल्याएको गिफ्ट हराएको ल उहाँले बुझ्नु भइसक्यो बिना दिदीले बुझ्नु भइसक्यो रिङ हुन्छ भनेर होइन चाहिँदैन नगर्ने जबरजस्ती निकाल ल्याएछ मिना दिदीले हाम्रो थर्काइदियो आमा फेरि त लाइनस भने पोख्तलाई मलाई गिफ्टहरू चाहिँदैन बरु सुन साथी भने त पछि कमाउला नि त्योहरू भने पछि छ पछि बिहे गरेपछि लगाइदियो भने मलाई केही फरक पर्दैन होइन अहिले भयो बिहे गरेपछि लगाइदिए पनि केही फरक पर्दैन तर लगाइदिनु चाहिँ लगाइदिनुहोस् तर लगाइदिनु पर्छ तर बिहे पछि अहिले चाहिँ नगर्नुहोस् मैले नो टु गिफ्ट भन्ने एउटा अभियान चलाएको छु मेरो जिन्दगीमा होइन नो टु गिफ्ट भन्ने अभियान यो खतरा मिना दिदी आई लाइक द्याट अभियान है धन्यवाद त्यसको लागि होइन यो बुझेछौ मेरो मायालाई होइन यत्तिकै कन्टिन्यू राख्नु पछिसम्म पनि होइन कहीँ गएर नतोड्नु होइन यो विश्वास जुन विश्वास छ तिमीप्रति त्यो विश्वास नतोड्नु म त कहिले तोड्दिनँ मलाई त तपाईँ राम्रो लागिसक्यो ओहो क्युट मोमेन्ट्स फेरि क्युट मोमेन्ट्स फ्यामिलीहरू भेटाउनु भन्दा अगाडि के रुल्सहरू छ यसले फलो गर्नुपर्छ होइन अच्छा सर यो ध्यान दिएर सुन्नुपर्ने हुन्छ है तपाईँले नत्र हाम्रो देवेन्द्र सर जस्तो बेजेत हुनसक्छ तपाईँको मैले पहिले वार्न गरिसकेँ यो ध्यान दिएर सुन्नुहोस् तपाईँ के नाम भनेर कान्छु हाम्रो देवेन्द्र सरले मलाई कान्छु भनेर बोलाउनु हुन्थ्यो त्यसैले अब प्यारेन्ट्सकै अगाडि कान्छु दिएपछि त्यहाँदेखि प्यारेन्ट्स कहाँ मान्नुहुन्छ त्यसै है तपाईँ अलिक छुट्टै ठाउँमा बस्नु म छुट्टै ठाउँमा बसेर तासिनी पनि होइन हाम्रो देवेन्द्र सर जस्तो चिपिक्कै यस्तरी एङ गरेर राख्ने पनि होइन है अनि धेरै बोलेको पनि फ्यामिलीले मन पराउनु हुन्न क्या खुस्किँदैछ हाम्रो मिना दिदी एक्सपिरियन्सका साथ बोल्नुहुन्छ जे पोले पनि एक्सपिरियन्सका साथ बोल्नुहुन्छ तपाईँले थाहा नै छैन हाम्रो असल सर बिजनेसम्यानको कुरा र त्यो बोका बोका कुरा चाहिँ गर्दै नगर्नु है बोका कुराहरू लो त्यो बोका कुरा भन्ने कस्तो मिना दिदी हाम्रो देवेन्द्र सरले गर्नुभयो भन्दैमा हाम्रो असल सर नामै असल छ अब मान्छे असल हुन्छ त्यसै अनि त्यसपछि हाम्रो असल सर त्यस्तो गर्नुहुन्छ भन्ने ग्यारेन्टी नै छैन पानी प्यास लागिरहेछ अब उसले डाइरेक्ट चाहिँ भनेन अब उसलाई भन्न अट लाग्यो होला होइन तर त्यो पनि मैले बुझेर गएर पानी लिएर आइदिएँ अनि हाम्रो असल सर खोजे जस्तो तपाईँ केटी पर्नुभएछ हेर्नुहोस् मनको कुरा बुझिदिइहाल्ने उहाँ एकदमै संस्कारीपन जागिसक्यो उहाँभित्र होइन हाम्रो देवेन्द्र सरले गर्दाखेरि अल थ्याङ्क यू देवेन्द्र सर तपाईँको लागि भनेर यस्तो माया लिएर आइदिएको छु अनि मलाई कहाँ हुन्छ हुन्छ फेरि धेरै माया बढ्छ अरे अरे खाइदिन्छ अरे अरे ओहो ओ झुठो पानी खाइदिनु भयो झुठो खाएपछि माया बढिसक्यो गाइज हेर्नुहोस् अब हाम्रो असल सरको मिना दिदीको जोडी त अब हिट हुने भइहाल्यो नि ठग लाइफ मोमेन्ट्स ओए रोज आमामा हाम्रो दिदी प्रोपोजलला ओहो हो अरे यो कुन पोजिसन हो ओए के पोजिसनमा बस्यो थचक्कै यो हग्न लास्तो छि अरे अरे फुटबल के खाने जस्तो हाल्ने छन् एकचोटि लाएन अर्कोचोटि हान्छु म
अरे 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 के गरे यो आमा उ दिमाग सिमाग हान्छु अहिले म खाते हाम्रो यहाँ बिना दिए डराएको रे अरे डराएको रे हाम्रो के गरे यस्तै हो यस्तो हात उठाएको एक सेकेन्डमा चाहिँ डराउनु भएको छ जान पैसा भएको सुन्नु त फेरि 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 प्याङ पैसा जान पैसा भएको सुन्नु त पैसा नगर को त्यो देवेन्द्र भन्ने त्यसँग गएको थियो मैले त्यसलाई सुरुमै भने त फर्केर मसँग आउँछेस् भने लास्टमा खेसेर आइ लत्रेरै आउनु भएको नि खसेर आउनु भएको दिएपछि त नलिने कुरै हुँदैन नि मिना दिदी कसैले अब मलाई कसैले केही दियो भने म नलिकन बस्न सक्दिनँ म त तिनीहरू यस्तो हात उता यस्तो गोजीबाट निकालेर यस्तो गर्नु भ्यासन म यस्तो थुतिहाल्छु तपाईँ त झन् स्कुटर र डायमन्ड रिङ पाइराख्नु भएको छ त्यो त अब नलिने त कुरै भएन नि वा यो कडा यो चाहिँ कडा थियो यो त अति कडा यो त आमामा बन्दुकबाट गोली फुसिसक्यो मान्छेलाई लागिसक्यो मान्छे मरिसक्यो मान्छे जिउँदो हुन्छ फेरि सरी भनेपछि बन्दुक फिर्ता गोली फिर्ता गरेपछि मान्छे फेरि जिउँदो हुन्छ हुँदैन नि त्यस्तै हो यो मुटु एकचोटि टुक्रिएपछि टुक्रियो छोडिदिनु आफ्नो गल्ती सुधार्ने त्यति बेलै हो के पनि थिएन बोकै रहेछ त्यो दिपेन्द्र ठुलो बोका असल सर कान्छो बोका अब बुझ्न बिर्सेछु मैले तँलाई चाहिँ के भन्नु मैले गोल्ड डिगर डायमन्ड डिगर स्कुटी डिगर त्यो गोल्ड डिगर बाहेक जे भने नि पाइयो उहाँलाई डायमन्ड डिगर फेरि हाम्रो स्कुटर डिगर तर भन्न चाहिँ नहुने तपाईँले अब भनिहाल्नुभयो यो सिन चाहिँ कट हान्दै हुन्थ्यो अर्गनाइजिङ कमिटीले नि सकिनँ मैले योभन्दा बढी हेर्न सकिनँ है मैले योभन्दा बढी हेर्न सकिनँ गाइज केही छैन यस्तै हो जिन्दगी है मैले तपाईँहरूलाई हरेकचोटि भन्दै आइरहेको थिएँ भिडियोभरि होइन त यो सबै कुरा फिल्मी दुनियाँ र हाम्रो ब्लाइन्ड डेटमा मात्रै हुनसक्छ रियल लाइफमा यस्तो कुरा कहिले पनि हुँदैन कहिले पनि नसोच्नुहोस् होला केटाहरू यो भिडियो जस्ट इन्टरटेन्मेन्टको लागि थियो कसैलाई मनैबाट हानि भए पार माफी चाहन्छु यही भिडियोबाट होइन आजको लागि यति गरौँ होप यु लाइक द भिडियो इफ यु लाइक द भिडियो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब द च्यानल यदि तपाईँहरूलाई मेरो भिडियो रियाक्सन भिडियो राम्रो लागिरहेको छ भने मैले तपाईँलाई तल डिस्क्रिप्सन लिङ्कमा मेरो फेसबुक आइडी र इन्स्टाग्राम आइडीको लिङ्क राखिदिएको छु तपाईँहरूलाई अब कुन चाहिँ भिडियोमा रियाक्ट गरौँ भनेर सल्लाह दिनु छ भने त्यहीँ आएर दिन सक्नुहुन्छ नत्र तपाईँहरूले तल कमेन्ट बक्स छँदैछ हाम्रो त्यही कमेन्ट बक्समा जुन भिडियोमा रियाक्ट गर्न भन्न चाहनुहुन्छ त्यही भिडियोको लिङ्क कपी गरेर तल कमेन्ट सेक्सनमा छोडिदिनु होला आजको लागि यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला बाई बाई